कि बर्दीवास नगरको विशिष्टतामा हामीले यसलाई के बनाउँदै जाने भन्ने कोणबाट हामीले छलफल गर्दै जाँदाखेरि यो एउटा शैक्षिक हब बन्न सक्ने सम्भावना देखा पर्यो र हामी त्यो दिशामा निरन्तर निरन्तर लागिराख्यौँ। सैद्धान्तिक रूपले एउटा लिडरले एउटा सपना देख्छ, त्यो सपनालाई पुरा गर्नको निमित्त उसले सबै पक्षमाथि ध्यान दिँदै आउँदाखेरि म योभन्दा अगाडिपट्टि पनि एकचोटि आउनुभएको थियो हाम्रो दबाडी सर, मैले उहाँको कुरा सुने तर त्यो प्यास अथवा त्यो तीर्थ मेरो मेटिएन। यो कहिले गर्ने भन्ने कोणबाट म सोच्दा सोच्दै त धेरै स्कुलहरूमा म तपाईँहरूसँगको छलफलमा गइराख्दाखेरि पनि अब यो ढङ्गले जाउँ भनेर चाहिँ म निरन्तर छलफल नै बसेँ। तर वास्तवमा यसको एउटा खालको बुझाइ, एकरूप समझदारी र त्यसलाई कार्यान्वयन गर्ने इच्छा शक्ति हामीमा हुनु जरुरी थियो होइन। जुन कुरा हामीले दिन पनि पाइराखेका थियौँ, तर आज मलाई लाग्छ यो कुरा तपाईँहरूलाई जति चिज प्राप्त भएको छ यो कुरालाई तपाईँहरूले अत्यन्तै गम्भीरतापूर्वक लिनु पनि भएको छ, मलाई यो अनुभूति भइराखेको छ। र भोलिबाट तपाईँहरूले यो दिशामा अगाडिपट्टि बढ्नुहुन्छ भन्ने कुरामा म आश्वस्त छु, म विश्वस्त छु। प्रतिबद्धता हो तपाईँहरूसँग म सँगसँगै हिँड्न चाहन्छु। तपाईँहरूको एउटा अभिभावकको कोणबाट चाहिँ तपाईँहरूलाई आवश्यक परेका विषयवस्तुहरू, आवश्यक परेका सामग्रीहरू, तपाईँहरूलाई दिनुपर्ने सम्मानको कोणबाट नगर सरकारले जे गर्न सक्त छ त्यो कुरामा म पछाडि छैन। म तपाईँहरू सँगसँगै हुन्छु, तपाईँहरूलाई उत्साहित पनि गर्छु। तर मूल कुरा यति बेला हामी एउटा नयाँ पुस्ता निर्माण गर्ने चरणमा छौँ। यो सिस्टम परिवर्तन भइराखेको कोणबाट भनिराख्दाखेरि अब हामी धेरै पछि आउने पुस्ताको निमित्त काम गरिराखेका छौँ। त्यो पुस्तालाई हामीले ठिक ढङ्गले काम गर्न सक्यौँ, ठिक ढङ्गको शिक्षा, अनुशासन, एउटा चाहिँ सही ढङ्गको सांस्कृतिक बाटोमा चाहिँ अगाडि कति बढाउन सक्यौँ भने हाम्रो पुस्ता कस्तो हुन्छ के हामीले सोचेको जस्तो, हामीले निर्माण गर्न खोजिराखेको जस्तो बर्दीवास भन्छ कि भन्दैन? क्वेशन, यी थुप्रै क्वेशनहरू छन् र एउटा असल नागरिक, असल पुस्ता निर्माण गर्ने अभियानका हामी अभियन्ताहरू हौ, त्यसको मूल जिम्मेवार भनेको चाहिँ हामी हौ भन्ने लाग्छ मलाई। त्यसो हुँदाखेरि अब म त एउटा सैद्धान्तिक मान्छे, म त आज हाम्रो दबाडी सरको यति बेलासम्मको कक्षा दृढतापूर्वक म किन बसेँ होला होइन? सबै साथीहरू निस्केर हेर्नु भएको छ, यहाँको साथीहरू उद्घाटन सत्रपछि, तर मलाई त्यो कुराको यति धेरै प्यास लागेको छ कि म त्यो प्यास भेट्नको निमित्त पनि 11 बजेदेखि 4 बजेसम्म म निरन्तर तपाईँहरूकै साथमा छु। त्यो भनेको चाहिँ यो शिक्षा कसो गर्यो भने चाहिँ एउटा सही चाहिँ सिकाइ प्राप्त गर्छन् हाम्रो विद्यार्थीहरूले, एउटा समाजले विश्वास गर्ने ढङ्गको शिक्षक हामी कसरी बन्छौँ भन्ने विषयमा जति आज छलफल भएको छ यो कुराहरूलाई तपाईँहरूले अत्यन्तै गम्भीरतापूर्वक लिनुहुनेछ र भोलिबाट तपाईँहरूले लागु गर्नुहुनेछ भन्ने कुरामा प्रतिबद्धता जाहेर गरिसक्नु भएको छ, नम्बर एक कुरा भयो। दोस्रो कुरा, अब हामी लामो समयदेखि उपेक्षित क्षेत्रका मान्छे हो, यो जागरुक पनि हो, सबै कुरामा अगाडि पनि हो, तर पनि राज्यको संरचनाले तपाईँ हामीलाई जुन ढङ्गले चाहिँ पछाडि पारेको छ ती सबै कुरालाई यो वर्ष र आउने वर्षभित्र तपाईँहरूका आवश्यकता सबै पूर्ति गर्ने ढङ्गले मैले सोच बनाएको छु, म त्यो दिशामा अगाडि बढ्छु। तपाईँहरूका विद्यार्थी पढाउनको निमित्त एउटा ल्याब स्थापना गर्नको निमित्त, कम्प्युटर ल्याब बनाउनको निमित्त आवश्यक पर्ने भौतिक संरचनाको कुरा एउटा भने मैले, दोस्रो अब हामीलाई जति शिक्षक चाहिन्थ्यो यो नगरमा शिक्षकको संख्या पनि छैन। हामीले गुणमा आधारित शिक्षा दिनुहोस् भनेर भनिराख्दाखेरि हामी यो दिशामा पनि क्रियाशील भइराखेका छौँ र मलाई लाग्छ यो माघभित्रै नपुग भएको शिक्षकको दरबन्दी हामीले सबै निकालिसकेका छौँ,
तपाईहरुले स्कुल स्कुलमा पुग्ने गरी नियुक्ति गर्छौ र शिक्षा पनि गर्दैछ अब त्यति भइसकेपछि चाहिँ कम्तीमा हाम्रो प्रतिभा सुधार पालिकाले एउटा अर्को पनि थप्छु सरकारले मलाई साक्षी राखेर भन्नुभएको छ म त्यो कुरा पनि गर्छु म चाहिँ पछाडि छैन तर तपाईहरुबाट मैले जो सहयोग पाउनु पर्ने अब हामीले अहिले गरेको लगानी चाहिँ 10 वर्षपछि त्यो चाहिँ अलिकति देखा पर्न थाल्छ हैन एउटा लामो प्रक्रिया द्वारा हामी यहाँ आइपुगेका छौं र अब हामी एउटा नयाँ प्रक्रिया द्वारा यसलाई अर्को दिशा दिन खोजिराखेको अवस्थामा हामी सबै सबै मिलेर चाहिँ यो दिशामा अगाडि बढौं तपाईहरु सबै सक्षम हुनुहुन्छ तपाईहरु सबै काबिल हुनुहुन्छ तर कति कुरा भने एउटा सिस्टमले पारेको प्रभाव छ हामीसँग केही के त्यो सबै कुरालाई निकालिदिनुस् धेरै उद्देश्य तपाईहरुले केन्द्रित गरिदिनुस् एक्सर कस्तो हुनुपर्छ भन्ने बारेमा नि तपाईहरुले कुरा गरिसक्नु भएको छ तपाईहरु चाहिँ सुतेको बाघहरु हो तपाईहरु साच्चै ढङ्गले जागिदिनु भयो भने यो नगर आफै जागेवाला छैन त्यसो भएर तपाईहरुले सुत्न मिलेन तपाईहरु जागिदिनुस् तपाईहरुको चाहिँ साथमा तपाईको स्थानीय सरकार छ मैले धेरै कुरा गर्दिन म अत्यन्तै ठूलो आशावादी भए आज पूर्ण सरले जुन ढङ्गले सबैलाई यहाँ सबै उपस्थित पनि हुनुभएको छ एकछिन ढिलो चाँडोको फोनबाट त तपाईले जे कुरा ग्रहण गरिसक्नु भएको छ त्यसलाई जीवन व्यवहारमा लागू गर्ने दिशामा तपाईहरु बढ्दिनुस् बाकी कुरा सरकारको पक्षबाट गर्नुपर्ने जे जति कुराहरु छन् आवश्यक कुराहरुको मैले सर्वे पनि गरेको छु त्यो राखेको पनि छु म त्यो अब पछि 16 गतेको सभा पछाडि तपाईहरु सबैलाई सप्लाई दिने ढङ्गले म अगाडि पट्टी बढ्छु त्यसो हुँदाखेरि यहाँ कसैमाथि अन्याय हुँदैन अब अहिले त हामी त स्कुल मर्ज गरेर ठुलठुला केन्द्रीय स्कुल बनाउने अभियान अन्तर्गत पनि छौ यसलाई अत्यन्तै सकारात्मक ढङ्गले तपाईहरुले बुझिदिनु हुनेछ र त्यो दिशामा लागि सकेपछि अब अहिले हाम्रो प्रतिभासमा मलाई लाग्छ 28 जिल्लाका विद्यार्थीहरु पढ्ने केन्द्रको रूपमा विकास हुँदैछ अहिले सम्म मैले निर्मलामा बहुप्राविधिक शिक्षालय त्यहाँ तलको कृषि कलेज र विभिन्न प्राविधिक धारहरु पढ्ने चाहिँ 28 जिल्लाका विद्यार्थीहरु हाम्रो नगरमा अहिले छन् त्यसो गर्दाखेरि हाम्रो जिम्मेवारी अझ थप ढङ्गले चाहिँ बढेको छ यो कुरालाई हामी चिन्तन मनन गरौ सबै कुरा छोडौ 10 देखि 4 बजे सम्म हामी डिभोटेड भएर लागौ त्यसो भइसकेपछि चाहिँ विद्यालयको शैक्षिक अवस्था सुधार हुन्छ हामीले धेरै रिस्क गरिराख्नु पर्दैन प्राइभेट स्कुलहरु सबै धाराशाही हुन्छ किनभने अहिले नै हामीले 8-10 वटा स्कुलले जो अलिकति राम्रो काम गरिराख्नु भएको छ वरपरका सबै प्राइभेट स्कुलहरु चाहिँ सुकेनासले समातिसकेको छ उहाँहरूलाई त्यसो भएर फल्ने फुल्ने र सबै ढङ्गको एउटा असल नागरिक उत्पादन गर्ने केन्द्रको रूपमा सामुदायिक विद्यालयहरू नै हुन् त्यसो गर्दाखेरि अब अहिले अरू धेरै चर्चा पनि भएको छ स्कुलमा पाठ पढाउने मात्रै विषय रहेन अब हामीले एउटा प्लानिङ पनि गर्नुपर्नेछ मैले आज बिहान मात्रै मलाई यो लागेको छ त्यो तारे गणेशवर भन्ने फिल्म हेरिसकेपछि बच्चाका विभिन्न चाहिँ इन्ट्रेस्टहरू हुने रहेछन् होइन ती सबै ढङ्गको कुरा चाहिँ हामीले प्रस्फुटन गरिदिनको निमित्त एकजना गायकलाई बोलाएर बिहान मात्रै मैले छलफल गरेँ एउटा प्रपोजल लेखेर ल्याइदिनुहोस् न कम्तीमा 20 वटा मावि छन् हामीसँग त्यो माविमा तपाईँले चाहिँ दुईटा काम गरिदिनु पर्यो एउटा नृत्य कला पनि सिकाइदिनु पर्यो एउटा गायनको क्षेत्रमा पनि बच्चाहरूलाई अगाडिपट्टि बढाइदिनु पर्यो त्यसो गर्दाखेरि हामीले के गर्ने तपाईँले के गर्ने यो विषयमा एउटा प्रपोजल लेखेर ल्याउनुहोस् भने मैले आज बिहान मात्रै भनेको छु अरू थप कुराहरू पनि म सोचिराखेको छु पछिल्लो उसमा चाहिँ म छलफल गरिसकेपछि एउटा भेला फेरि म तपाईँहरूलाई डाक्दछु अरू एक्स्ट्रा एक्टिभिटीहरूमा हाम्रा विद्यार्थी अब्बल ढङ्गको चाहिँ साबित हुनुपर्छ पढाइमा अनुशासनमा असल चरित्रको रूपमा ती विद्यार्थीहरू निर्माण गर्ने काम हाम्रो हो नपुग भएको छ पक्कै तपाईँहरूलाई केही कुरा त्यो चाहिँ स्थानीय सरकार प्रमुखको हैसियतले म आजै भन्छु तपाईँहरूलाई यो वर्षको बाँकी 6 महिनाभित्र द्रुत गतिमा काम पनि बढाऊ शिक्षालाई पनि बढाऊ